हेलो एभ्रिवान। आज नयाँ एपिसोडका साथ उपस्थित भइसकेको छु तपाईँको प्रस्तोता सन्दीप घिमिरे। अब आज चाहिँ के कुरा गर्ने गइरहेको छु भने हामी ड्रोनको कुरा गर्न गइरहेछौँ। क्र्यास कसरी क्र्यास हुन्छ, ड्रोन क्र्यास भइसकेपछि हामीले बनाउनुपर्छ, त्यसको लागि चाहिँ कहाँ बनाउने, कसो गर्ने, होइन, के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ आज डिस्कस गर्छौँ हामी। सो मेरो केही समय अगाडि मेरो ड्रोन चाहिँ गोर्खाबाट फर्किने क्रममा चाहिँ क्र्यास भएको थियो। अनि त्यो ड्रोनलाई चाहिँ रिपेयर गर्न के कस्तो कुराहरू गरेँ मैले, के भयो, कति खर्च आयो, सबै कुराहरू यो भिडियोमा हामी डिस्कस गर्नेछौँ है। अहिले चाहिँ मेरो ड्रोन रिपेयर भएर आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ओलिजी स्टोरको ब्याग। यो ब्यागभित्र चाहिँ अब हाम्रो ड्रोन छ होइन। अब के छ हेरौँ यसमा, अनबक्स गरौँ यसलाई। यहाँ चाहिँ ड्रोन छ है, यो ड्रोन भयो। यो झोला खोलौँ हामीले। फ्लाइट सेफ्टी गाइड भनेर चाहिँ यहाँ दिइरहेको छ है। अनि त्यसपछि यहाँ चाहिँ ड्रोन छ है। यो चाहिँ रिपेयर भएर आएको है। यो चाहिँ मेरो उता हङकङ पठाएको थिएँ मैले रिपेयर गर्नलाई ड्रोन चाहिँ। अनि रिपेयर भएर आइसकेको छ। अनि धेरै मैले अनि भनिरहेको छु होइन, त्यो मेरो प्रब्लम नै हो, त्यो थाहा छ मलाई। एन्ड के भने नेपाल यो क्र्यास भइसकेपछि चाहिँ मैले ओलिजी स्टोरलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ सिपमेन्टको चाहिँ 12,500 लाग्छ भन्यो। अनि तर मेरो प्रब्लम चाहिँ के आइरहेको थियो भने यो एउटा मात्र यहाँको यो एउटा विङ चाहिँ भाँच्चा थियो यहाँनिर होइन। कनेक्टर हुन्छ एउटा यहाँनिर, कनेक्टर हुन्छ। त्यो कनेक्टर चाहिँ मेरो गएको थियो। अनि त्यो कनेक्टर हाल्नलाई चाहिँ अनि के त्यत्रो खर्च गर्नु जस्तो लाग्यो मलाई। अनि न्यु रोडमा लगेँ, बनाउन दिएँ। त्यो कनेक्टर पनि हालेँ, 5,000 लियो होइन। अनि त्यसपछि त्यो बनाइसकेपछि चाहिँ यहाँ दुईवटा लाइट बल्छ क्या, ओरेन्ज र ग्रिन लाइट बल्छ। एउटा लाइट मात्र बलेको थियो, ओरेन्ज बलेको थियो होला सायद होइन, ग्रिन बलेको थिएन। अनि त्यसपछि मैले यो बनाएर ल्याइसकेपछि गोर्खा लगेर यता चेक गरेन कि, काठमाडौँमा चेक गरेन, गोर्खा लगेँ। गोर्खा लगेर चेक गर्दाखेरिमा चाहिँ ड्रोन उड्यो। तर के भन्यो नि, गिम्बल मोटर ओभरलोड भन्यो। अनि भिडियो पनि पुरै सेकी आयो क्या, यस्तो हल्लिएर आयो। अनि फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर फेरि त्यही ठाउँमा लगेर चाहिँ त्यहाँबाट यस्तो प्रब्लम आयो भनेर भने मैले। अनि गिम्बल मोटर ओभरलोड भइसकेपछि चाहिँ अब फ्लेक्सको प्रब्लम होला भनेर उनीहरूले फ्लेक्स चेन्ज गर्यो। अनि फ्लेक्स चेन्ज गर्दा पनि प्रब्लम सल्भ भएन। त्यसपछि चाहिँ यो मोटरको प्रब्लम हो, मोटर यहाँ फेर्नलाई चाहिँ फेरौँला, तर सफ्टवेयरले चाहिँ अहिले प्रब्लम दिइरहेछ। डिजिआईको सपोर्टमा चाहिँ वहीँ पठाउँदा हुन्छ जस्तो कुरा गरेँ। अनि ओलिजी स्टोरमा कुरा गरेँ मैले। कुरा गरिसकेपछि उनीहरूले नि त ल हुन्छ नि त, अब ओलिजी स्टोर एकचोटि डिजिआई सपोर्टमा कुरा गर्नु। अनि त्यसपछि केस नम्बर मागेर चाहिँ अनि त्यहाँबाट आउनु भन्यो। अनि डिजिआई सपोर्टमा मैले कुरा गरेँ। कुरा गरिसकेपछि चाहिँ अनि उनीहरूले केस नम्बर दियो, यस्तो यस्तो भयो, मेरो यस्तो ड्रोन यस्तो यस्तो थियो, यसरी गर्दा चाहिँ अनि क्र्यास भयो। अनि यो बनाउनलाई चाहिँ म रिपेयरको लागि चाहिँ त्यहाँ पठाउँछु, मलाई चाहिँ केस नम्बर दिनु भनेर मैले रिक्वेस्ट गरेपछि चाहिँ उनीहरूले केस नम्बर दियो। अनि मैले ड्रोन लगेर ओलिजी स्टोरमा दिएँ। अनि दिइसकेपछि चाहिँ अनि अहिले चाहिँ फाइनली मबाट आइपुगेको छ ड्रोन। अनि त्यो प्रोसेसमा चाहिँ के भयो, कहाँबाट के भयो, सिपमेन्टदेखि लिएर अनि सर्भिसहरू कति लाग्यो, कस्ट कति लाग्यो भनेर चाहिँ कस्ट चाहिँ तपाईँको त्यही मेरो $90 आएको थियो। $90मा चाहिँ वारेन्टी भएको कारणले चाहिँ मेरो $30 डिस्काउन्ट भएर चाहिँ $60 मात्र तिर्नु पऱ्यो मैले। अनि सिपमेन्टको 12,500 टोटल गर्दाखेरिमा अलमोस्ट त्यही 18-20,000 जति लाग्यो मेरो होइन। अनि प्लस अब त्यो न्यु रोडमा गएर त्यो चेन्ज गरेको 5,000 थियो, त्यो भनेको 25,000 जति खर्च भयो मेरो। अनि नेपालमा नगराउनु तपाईँले पनि होइन, नेपालमा गराउँदाखेरिमा महँगो लिन्छ नि, तर जेन्युन पनि हुन्न क्या। अनि जस्तै यहाँ कति सस्तो सामान छ क्या, यो $1 $2 होइन। त्यो अब कति एउटा चिपको चाहिँ कति समथिङको $10 समथिङ कति छ, नत्र भने अरू सबै त्यो थोरै कस्टमा छ क्या। अनि त्यो गर्दाखेरिमा मैले वहाँ उसमा डिजिआईलाई तिरेको भनेको $60, विच इज अराउन्ड 8,000 जति नेपाली होइन। त्यत्रो अनि गऱ्यो नेपालमा। त्यो फ्लेक्स मात्रै चेन्ज गर्नलाई 12,000 भनेको थियो, विङ चेन्ज गर्नलाई 12,000 भनेको थियो। त्यत्रो भनेको त धेरै महँगो हो नि त। त्योभन्दा बरु वहीँ डिजिआई सपोर्टमा कुरा गरेर वहीँ रिपेयर गर्न पठाएको राम्रो। अनि सस्तो पनि पर्छ, भरपर्दो पनि हुन्छ होइन, जेन्युन सामान पनि हाल्छ। त्यही हो। अब उडाएर हेरौँ है त, अब ड्रोनलाई अब आज टेस्ट गरौँ।
ल्याइसकेपछि मैले टेस्ट गरेको छैन उडाएको छैन होइन, टेस्ट गरौँ। सो लेट्स सी द ड्रोन शट।